नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राज्य संरचनामा बसेर जिम्मेवार व्यक्तिहरू नै विदेशीको पक्षमा देखिएको भन्दै जनता आक्रोशित। एउटा अतिले अर्को अति जन्मन सक्ने भएकाले सबैले हेक्का राख्न जरुरी। सीमा पूर्वाधार विकास र कृषि लगायतका समस्याका सम्बन्धमा सांसदहरूको प्रश्नको प्रधानमन्त्री प्रेसिडेन्टले दिए जवाब। सबै समस्या समाधान हुने पुरानै उत्तर। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र औचित्यबारे सांसदहरू बीच मतभेद। एमालेका योगेश भट्टराई भन्छन् आवश्यक छ। सांसद अमरेश कुमार सिंह विपक्षमा। गठबन्धनको जोडबलमा प्रधानमन्त्री बनेका प्रचण्ड विरुद्ध प्रतिपक्षदेखि सत्ता घटकहरूले समेत उठाउन थाले आवाज। समाजवादी मोर्चा बनाए सँगै उब्जे शङ्का उपशङ्का। एमाले अध्यक्ष केपी शर्मा ओली सरकार ढलेर कांग्रेससँग गठजोडको तयारीमा रहेको नेकपा यसका अध्यक्ष नेपालको आरोप। समाजवादी मोर्चा बनेपछि डराएको टिप्पणी। साताभर विश्वको ध्यान तानेको टाइटानिक पर्यटन पनडुब्बी टाइटानमा सवार 500 जनाको मृत्यु भएको घोषणा। टाइटानको विपत्तिजनक विस्फोटको टुक्रामा फेला पर्यो। र आइसिसी एक दिवसीय विश्वकप छनौटको समूह चरणमा आज नेपालको अन्तिम प्रतिस्पर्धा। सुपर 6 मा पुग्न नेदरल्यान्ड्सलाई हराउनु पर्ने दबावमा नेपाल। अब समाचार विस्तारमा। नेपालमा विधिको शासनको धज्जी उडिरहेको अवस्थाले आम नागरिक अजित भइसकेको अवस्थामा अदालतप्रतिको सम्मान र विश्वास पनि धर्म रहेको पछिल्ला घटनाक्रमले सङ्केत गरेका छन्। यसै पृष्ठभूमिमा काठमाडौँका मेयर बालेन्द्र शाहले उच्च अदालत पाटनले गरेको अल्पकालीन अन्तरिम आदेश नमान्ने भनेर तीव्र असन्तुष्टि जनाउँदै लेखेको फेसबुक स्ट्याटसबारे अहिले सामाजिक सञ्जाल र सञ्चार माध्यममा निकै चर्चा चलिरहेको छ। मेयर जस्तो पदमा रहेका बालेन्द्र शाहको कानुन र अदालतलाई नमान्ने स्ट्याटस विधिको शासनमा विश्वास गर्नेहरूका लागि पक्कै पनि सही हुँदैन। तर भविष्यमा परिस्थितिको उपस्वरूपका यस्ता आक्रोशयुक्त अभिव्यक्ति नआओस् भनेर सरकारवालाहरू सबै सचेत भने हुनुपर्ने देखिन्छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उच्च अदालत पाटनले गरेको अल्पकालीन अन्तरिम आदेश नमान्ने भनेर तीव्र असन्तुष्टि जनाउँदै लेखेको फेसबुक स्ट्याटसबारे सामाजिक सञ्जाल र सञ्चार माध्यममा निकै चर्चा चलिरहेको छ। काठमाडौँका फिल्म हलमा भारतीय फिल्मको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दिएपछि मेयर शाहले जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। यसका लागि म जुनसुकै सजाय भोग्न तयार छु भनेका छन्। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ भनेका छन्। मेयर शाहले गत सोमबार नगर प्रहरी खटाएर भारतीय फिल्मको प्रदर्शन नै रोकेका थिए। प्रदर्शन रोकिएपछि फिल्म हलको संगठन चलचित्र संघले उच्च अदालतमा रिट निवेदन दायर गरेको थियो। बालेन्द्र शाहको यस्तो अभिव्यक्तिको पक्षमा जनताको ठूलो जमातले समर्थन जनाएको छ भने केही कानूनविदहरूले अदालतको फैसला र आदेश मान्दिन भन्न नमिल्ने तर्क गरिरहेका छन्। तर टिठ लाग्दो कुरा के छ भने नेपालले बनाएको कानूनमा टिकेर सजिलै विदेशी फिल्म नेपालमा प्रदर्शन गर्न मिल्ने रहेछ। यसको सबैभन्दा बढी लाभ भारतीय फिल्महरूले लिन्छ, जबकि नेपाली चलचित्रले 100 दिन पर्खिँदा पनि भारतको सेन्सर बोर्डले सेन्सर पास गर्दैन। यो असमानता हाम्रो कानूनले किन देख्दैन? नेपालको सेन्सर बोर्डले विदेशी फिल्मलाई आँखा बन्द गरेर पास गर्छ। नेपालको तरकारी विदेश पठाउन सयौं झन्झट छन्। चेक जाँच गरेर लेबल लगाएरै पठाउनु पर्ने, तर विषादीले भरिपूर्ण विदेशी फलफूल र तरकारी निर्बाध रूपमा नेपाल आउने अनि जति महँगो भए पनि नेपाली जनताहरूले खाइदिनु पर्ने। यस्तो गर्नुपर्ने भनेर कुन कानूनमा लेखिएको छ? हो, न्यायालयको निर्णयको सम्मान गर्नु प्रत्येक नागरिकको कर्तव्य हो, तर जनताको भावना एकातिर, देशको आवश्यकता एकातिर, राष्ट्रिय हित एकातिर अनि अदालतको आदेश अर्कैतिर हुने हो भने राज्यमा दण्डहीनता मौलाउँदै जाने निश्चित छ। त्यसैले सरकार होस् वा संवैधानिक आयोग नियोग, राज्यका हरेक संरचनाले गर्ने काम र लिने निर्णयमा राष्ट्र र जनताको हित चिताएको हुन्छ। देश रहे मात्र सरकार र अदालत रहने हो। सार्वभौम राष्ट्रका जनताको देश
प्रतिको सम्मान र भक्तिभाव सार्वजनिक पदमा बसेकाहरूले बुझ्न जरुरी छ। राज्य सत्तामा बसेर सधैँ विदेशीको हित हुने काम गर्ने हो भने जनताको धैर्यताको बात भत्किन सक्छ। आज बालेन्द्र शाहले अदालतको फैसला मान्दिन भन्दा कानूनका पाना पल्टाउनेहरूले हिजो 3 तहको अदालतले दोषी ठहर गरेर सर्वस्व सहित जन्मकैदको फैसला सुनाएका रेशम चौधरीलाई सर्वोच्च अदालतको मसी सुक्न नपाउँदै सर्वोच्चको पूर्ण पाठ नआउँदै सजाय मिनाहा गर्दा किन मुख खोल्न सकेनन्? सिङ्गो न्यायालयको नेतृत्व गर्ने व्यक्तिहरूले नै अपराधीको परिवारसँग पैसा भए कानून किनबेच हुन्छ भनेर खुलासा गरिरहेका छन्। संघीय सरकारले सरकार टिकाउनका लागि कानूनले दोषी ठहर गरेका व्यक्तिलाई रिहा गर्छ भने प्रदेश र स्थानीय सरकारले त्यसको सिको गर्छन् नै। अझ बालेन्द्र शाहको अभिव्यक्तिमा कमसे कम राष्ट्रिय हित त मिसिएको छ। त्यसैले कानूनी शासनको सर्वोच्चता कायम राख्न काम पनि कानून अनुसार हुन जरुरी छ। विदेशी फिल्मबाट नेपाल सरकारले जम्मा 1% कर लिन्छ, तर जनतालाई बिहान बेलुका खानुपर्ने आलु प्याजमा 12% कर लगाउँछ। नेपालको चिया भारतले दार्जिलिङ ब्रान्ड भनेर 10 लाख रुपियाँ प्रति केजीसम्म विदेशमा बेच्छ। हाम्रो देशको अलैँची सस्तोमा लगेर भारतले संसारभर महँगो मूल्यमा बेच्दा हाम्रो सरकार वा राज्यका कुनै पनि संरचनाले देख्दैन। तर विदेशी सामानको व्यापारका लागि मन्त्रालयदेखि अदालतसम्मले हतार दबावमूलक निर्णय लिनु आफैमा दुर्भाग्यपूर्ण हो। त्यसैले राज्य सत्तामा बसेर राष्ट्रघात हुने काम गर्ने छुट कसैलाई छैन। जनता बुझ्ने भइसकेका छन्। चित्त नबुझे सरकारसँग जवाफ माग्न सक्छन्। न्यायालय पनि आफैमा अमूर्त होइन। न्यायालयभित्र निकै महत्त्वपूर्ण जिम्मेवारी बोकेका पात्रहरू बसेका छन् जसले न्याय निरूपण गर्छन्। उनीहरूका फैसलामा राष्ट्रिय हित हुन जरुरी छ। अति भयो भने अर्को अति जन्मिन्छ। त्यसैले अब विदेशी समक्ष लम्पसार बनेर राष्ट्रघात गर्ने जो कोहीले जनतालाई जवाफ दिनुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। शुक्रबार प्रतिनिधि सभा बैठक अन्तर्गत प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा सांसदहरूले मुलुकका सीमा समस्या, पूर्वाधार विकास र कृषि लगायतका विभिन्न समस्याका सम्बन्धमा राखेको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्तर दिनुभएको छ। प्रधानमन्त्रीको जवाफले सांसदहरू सन्तुष्ट भए भएनन् त्यो त उनीहरूलाई नै थाहा होला, तर जवाफ सुनेपछि आम नेपाली प्रधानमन्त्री प्रचण्डले भने अनुसार हुन सके देशका सबै समस्या तुरुन्त समाधान हुन्छ भनेर फेरि एकपटक आशा गर्न बाध्य भएका छन्। एक रिपोर्ट। शुक्रबार प्रतिनिधि सभा बैठक अन्तर्गत प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा सांसदहरूले मुलुकका सीमा समस्या, पूर्वाधार विकास र कृषि लगायतका विभिन्न समस्याका सम्बन्धमा राखेको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्तर दिनुभएको छ। हरेक समस्या समाधान हुने प्रधानमन्त्रीको आश्वासनयुक्त दावीले भने कुनै चमत्कार नै हुने हो कि भन्ने सोच्न बाध्य गराएको छ। नेपालको प्रमुख मध्य मानिने देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको सम्बन्धमा प्रचण्डको तयारी र सधैँ सबै प्रधानमन्त्रीले दिने उत्तर सुनियो। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाको लागि सरकार संवेदनशील र निरन्तर प्रयत्नशील रहेको जानकारी म गराउन चाहन्छु। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने र बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै लैजाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। लामो समयदेखिको समस्या तर हरेक वर्ष समाधान गर्ने भनेर आश्वासन दिने तर पूरा हुन नसकेको रासायनिक मलको अभाव अब नरहने हो कि भनेर विश्वास गर्न पनि प्रधानमन्त्री प्रचण्डको उत्तरले बाध्य बनाएको छ। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। प्रधानमन्त्री दाहालले मल वितरण पारदर्शी बनाउन डिजिटल प्रणाली अपनाएको दावी समेत गर्नुभयो।
किसानले उचित मूल्य नपाइरहेको लामो समयदेखिको समस्या समाधानका लागि प्रधानमन्त्रीसँग गजबको योजना रहेछ। कृषि उपजमा उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य हुने प्रधानमन्त्रीको ठोकुवा पनि पूरा होस् भन्ने आम उपभोक्ताको कामना छ। कृषि उपजको बजार प्रणालीमा कृषकले न्यून मूल्य पाउने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न प्रमुख खाद्यान्न बालीको सिजन पूर्व नै समर्थन मूल्य तोक्ने व्यवस्था नेपाल सरकारले गरेको छ। दूध उत्पादक कृषकहरूले पाउने न्यूनतम मूल्य तोकिएको छ भने उखु उत्पादक कृषकहरूलाई रु 70 प्रति क्विन्टलको हिसाबले अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। तरकारीको बजार प्रणालीमा देखिएका समस्या समाधान गर्न विकेन्द्रित प्रणाली अपनाई प्रदेश सरकार र स्थानीय सरकारलाई समेत जिम्मेवार बनाउने गरी कार्य अगाडि बढेको छ। उखु उत्पादक कृषकहरूलाई अनुदान उपलब्ध गराउने, आधुनिक कृषि बजार पूर्वाधारहरूको विकास तथा व्यवसायीहरूसँगको सहकार्यमा खरिद सुनिश्चितता गर्ने, बजारको माग अनुसार नासवान कृषि उपजको उत्पादन गर्न बजार सूचना प्रणाली स्थापना गरी कृषकहरूलाई सुसूचित गर्ने, प्रधानमन्त्रीको पुरानै तर व्यवहारमा महसुस गर्न नसकिएको उत्तरले अब मुलुकले गति लेला त समयले देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। नेकपा एमालेका सांसद रघुवीर महासेठी नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने तर्क गर्नु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसद महासेठीले पुराना हतियारहरूलाई डम्पिङ गर्दै हतियारको आधुनिकीकरणमा पनि ध्यान दिनुपर्ने र नेपाली सेनालाई राष्ट्रिय एकता, सामाजिक सद्भाव, सहिष्णुता र सहकार्यको संस्कृतिलाई सुदृढ गर्ने तर्फ परिचालन गर्नुपर्ने बताउनुभयो। सेनालाई राष्ट्रिय पहिचानको प्रवर्धन, बाहिरी र आन्तरिक सुरक्षा व्यवस्थालाई मजबुत बनाउँदै राष्ट्रिय एकता, सामाजिक सद्भाव, सहिष्णुता र सहकारको संस्कृतिलाई सुदृढ गर्नतर्फ परिचालन गर्नुपर्छ। बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पछिल्ला समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्न शक्ति सम्पन्न आयोग गठनको माग गर्नुभयो। यो देशको टाइम बाउन्ड राख्नुपर्छ भने त्यो टाइम बाउन्ड कहिलेदेखि खोज्ने त्यो खोज्दै गरौँ। सबै खोज्दै जाँदाखेरि अहिले तत्कालैको नै हराउला भन्ने चिन्ता हो। टाइम बाउन्ड रूपबाट राख्ने त्यसमा गरोस् सरकारले। तर एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक, निष्पक्ष र पारदर्शी रूपबाट शक्ति सम्पन्न आयोग गठन गरेर यी चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन हामी गर्न सक्छौँ सक्दैनौँ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने धुनमा मात्रै लागि परेको बताउनुभयो। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाएको, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान कमजोर बनाउन लागेको, भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गरेको आरोप लगाउनुभयो। भारत भ्रमणकै विषयलाई पनि एकदमै उपलब्धिपूर्ण भनियो। इपिजीको बारेमा के भयो? केही पनि भएन। हवाई रुट पाएनौँ। अखण्ड भारतका विषयमा प्रश्न गरिएन। कालापानीबाट भारतीय सेनाहरू हट्ने कुरा भएन। सुपरहिट भनियो। हामीले सोच्यौँ सुपरहिट, अब दिल्लीमा गर्मी धेरै छ, गर्मी हिट भयो हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपरहिट भएको होला, तर अरू केही देखिएन हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारसँग विपद व्यवस्थापनका रणनीतिहरू पर्याप्त नभएको गुनासो गर्नुभयो। अवधि र दीर्घकालीन रणनीतिहरू पर्याप्त भएन, यो बजेटको कार्यक्रममा देखिएको छैन। पश्चिम नेपालमा अनुमानित भूकम्प, ठुलो भूकम्प जान्छ भनेर धेरै विज्ञहरूले भनिसकेका छन्। त्यसको लागि तयारी पर्याप्त मात्रामा मैले यो बजेटको कार्यक्रममा देखिन। सत्तारूढ नेकपा यसका उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री प्रचण्डले आफ्नो सचिवालय विघटन गर्नुपर्ने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि एक सांसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने सचिवालय आवश्यक नभएको उहाँको भनाइ थियो। सम्माननीय प्रधानमन्त्रीले उत्तर दिँदै गर्दा एकजना माननीयले सोधेको प्रश्नको उत्तर पनि आएको रहेनछ। यो त 3 दिन अगाडि प्रश्न गरे हो नि त।
त उहाँको सचिवालयले तयार गरिदिनु पर्थ्यो कि पर्दैन थियो? विघटन गरे हुन्छ त्यस्ता सचिवालय। र अहिले मन्त्रीहरूले मन नपराएका सचिव जति त्यहाँ कबाडी थन्किया जस्तो, कबाडी खाना जस्तो थन्क्याउने स्थिति रहेछ। हरेक मान्छे फ्रस्ट्रेट सचिवहरू त्यहाँ जम्मा हुनेपछि तिनीहरूले काम गर्छन्। यतातिर सम्माननीय प्रधानमन्त्रीको ध्यान जान जरुरी छ। उपाध्यक्ष पाण्डेले बजेट सन्तुलित नभएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र औचित्यका सम्बन्धमा सांसदहरू बीच रहेको मतभेद सतहमा आएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा एमाले सांसद योगेश भट्टराई र स्वतन्त्र सांसद अमरेश कुमार सिंह बीच निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र औचित्यका सम्बन्धमा मतभेद देखिएको हो। भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भन्दा अरू हुन नसक्ने दावी गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक 85 लाख यात्रुहरूलाई सेवा दिइरहेको भन्दै विमानस्थलको क्षमता अधिकतम 90 लाख रहेको उहाँले जानकारी दिनुभयो। उहाँले पोखरा भैरवाहमा अन्तर्राष्ट्रिय विमानस्थल बने पनि ती विमानस्थललाई जनतालाई सहजता भन्दा पनि पर्यटकीय विमानस्थल बनाउन आवश्यक रहेको तर्क गर्नुभयो। अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक झन्डै 85 लाख यात्रुहरूलाई सेवा दिइरहेको छ। यो विमानस्थलको क्षमता अधिकतम 90 लाख हो सभामुख महोदय। त्यसकारणले हामीलाई अर्को विमानस्थल चाहिन्छ। कतिपयले भनिरहेका छन् भैरवामा छ, पोखरामा बनेको छ, त्यसले गर्दा त्यता सिफ्ट गरे भइहाल्यो। मलाई लाग्छ कि भैरवा र पोखराले आफै उत्पादन गर्ने हो, किनभने ती दुईटै हाम्रा चाहिँ पर्यटकीय गन्तव्यका ठाउँमा भएका एयरपोर्टहरू हुन्। ती एयरपोर्टहरू बनाएर त्यस्तो ठुलो गल्ती भएको मलाई लाग्दैन, तर ती एयरपोर्ट चलाउनुपर्छ किनभने ती पर्यटकीय गन्तव्य भएका ठाउँका एयरपोर्टहरू हुन्। तर सांसद डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको तर्क गर्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाह अन्तर्राष्ट्रिय विमानस्थलले काम गर्न नसकिरहेका बेला थप विमानस्थल बनाउन आवश्यक नभएको सांसद सिंहको भनाइरहेको छ। उहाँले विदेशीको ऋण लिएर के भैँसी चराउनका लागि निजगढ विमानस्थल बनाउन लागेको हो भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। किनकि निजगढ एयरपोर्ट यता दुईटा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन। अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने त्यसको पूर्वाधार के हो? खालि फास्ट ट्र्याकलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन। त्यसकारणले विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने। त्यसकारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजगढ एयरपोर्ट बनाउने, निजगढ एयरपोर्ट के त्यहाँ भैँसी चराउनको लागि बनाउने हो कि मधेसमा भैँसी धेरै पाउँछ? दुवै सांसदको भनाइले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र औचित्यमा थप छलफल आवश्यक रहेको स्पष्ट भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादित विद्युतको व्यापार सुनिश्चित गर्न सके नेपालमा खरबौंको वैदेशिक लगानी आउन सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल उद्योग परिसङ्घको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विद्युतको व्यापार सुनिश्चित गर्न सके नेपालमा खरबौंको वैदेशिक लगानी आउन सक्ने बताउनु भएको हो। उहाँले अर्थतन्त्रका समस्या र चुनौतीलाई स्थायी र दीर्घकालीन समस्या समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक गति दिनुपर्नेमा जोड दिनुभयो। बजारको व्यवस्था रणनीतिक रूपले हाम्रो पावर ट्रेडको बजार, हामीले विद्युत बिक्री गर्ने बजार सुनिश्चित गर्न सक्यो भने अरबौं खरबौं लगानी नेपालमा आउन सक्छ र अनि त्यसले नेपालको अर्थतन्त्रका हाम्रा जुन समस्या र चुनौती छन् त्यसको स्थायी र दीर्घकालीन समाधान गरेर देशको अर्थतन्त्रलाई गुणात्मक गति दिन सकिन्छ भन्ने विश्वासको साथ म के भन्न, धेरै मेहनत गरेर सरकारको तर्फबाट, यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, अन्य मन्त्रीजीहरू हुनुहुन्छ, हामीले धेरै मेहनत गरेर नै अहिले नेपाल भारत सम्बन्धलाई पनि विश्वासको नयाँ धरातल दिइएकै छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश रणमहतले करको विषयमा कसैको मुख नहेरेको भन्दै बैंकको एफपीओ र
मर्जर इक्विजिसनमा कुनै नयाँ प्रावधान नल्याएको दावी गर्नुभयो। उहाँले देशको हितलाई हेरेर करको दर हेरफेर गरिएको प्रस्ट्याउनुभयो। महालेखा परीक्षकको सुझाव अनुसार करमा ऐन तथा नियम अनुसार सहजीकरण गरिएको अर्थमन्त्रीको भनाइ छ। खाली करको दायरालाई विस्तार गर्ने कुराहरू, भ्याट जुन बिस्तारै त्यो छुटको सूचीहरू हरेक वर्ष बढ्दै गएको, त्यो छुटको सूची बढ्ने क्रमलाई चाहिँ रोक्यौँ। त्यसमा केही चाहिँ थपेको त्यो आवश्यक थियो, तर चाहिँ यो एकाउन्टिङ सिस्टममा जान जुन हिचकिचाहट छ, समस्या त्यहाँनिर देखियो। यो ओभरअल हाम्रो इकोनोमीलाई चाहिँ चलायमान गर्ने तर्फ नै यो उन्मुख छ। हाम्रो इकोनोमी अब चलायमान हुन्छ, मोनिटरी पोलिसीले पनि थप कुराहरू चाहिँ ल्याउँछ भन्ने मलाई विश्वास छ। यो चाहिँ वर्षको अन्त्य, यो चाहिँ असाढको अन्त्यसम्म। यसैगरी नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले वर्तमान अर्थतन्त्रको चुनौती बीच 6% आर्थिक वृद्धि गर्न खुकुलो र लगानी मैत्री मौद्रिक नीति हुनुपर्नेमा जोड दिनुभयो। उहाँले निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी मौद्रिक नीति आवश्यक रहेको बताउनुभयो। सरकारको नेतृत्व गरेको 5 महिना नबित्दै संसददेखि सर्वोच्चसम्म प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग हुन थालेको छ। गठबन्धनको जोडबोलमा प्रधानमन्त्री बनेका दाहाल विरुद्ध अहिले प्रतिपक्षदेखि सत्ता घटकहरूले समेत आवाज उठाउन थालेका छन्। गठबन्धनमा रहेका ठूला दलका नेताहरू नै अहिलेको सरकारले स्थायित्व प्राप्त गर्न नसक्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिनु र प्रतिपक्षी दलले चाहेको खण्डमा अहिलेको सरकार हप्ता दिनमा नै ढाल्ने भन्नुले प्रचण्ड सरकार धर्म देखिन्छ। एक रिपोर्ट। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसलाई पाखा लगाएर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 दलीय समाजवादी मोर्चा बनाएसँगै विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बाहेक मोर्चाका 3 दलहरू सत्तारूढ गठबन्धनमै छन्। कांग्रेस र नागरिक उन्मुक्ति पार्टी बाहेकको यो मोर्चाले सत्ता गठबन्धनभित्रै नयाँ ध्रुवीकरण गरेको छ। कुनै राजनीतिक सङ्कट र अप्ठ्यारो नपरिकनै एकाएक प्रधानमन्त्री प्रचण्डलाई अहिले नै त्यस्तो मोर्चाको आवश्यकता किन पर्यो बिस्तारै खुल्दै जाला। तर राजनीतिमा यसको साइड इफेक्ट पर्न सक्ने विश्लेषण हुन थालेको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सरकारमा सामेल छन् भने विप्लव नेतृत्वको नेकपा आगामी दिनमा माओवादी केन्द्रसँग एकता गर्ने योजनासहित मोर्चामा सहभागी छ। मोर्चा गठनपछि सशङ्कित कांग्रेसलाई विश्वास दिलाउने गरी नेताहरूले बोल्दै त आएका छन्, तर प्रचण्ड आफ्नो नेतृत्वमा बनाएको यो मोर्चासँग त्यस्तो संसदीय गणित बनेको छ जसमा यस मोर्चालाई बाहिर राखेर अर्को सरकार बनाउन कठिन छ। त्यसैले सत्ता सहयात्री दल नेपाली कांग्रेस चाहेर पनि मुख खोल्न सक्दैन। राम्रो देखिएन किनभने हामीले समाजवाद उन्मुख राज्य प्रणालीमा जाने संविधानमै लिपिबद्ध गरिसकेपछि अब यो विभिन्न खालका मोर्चाहरू बनाउनु पनि कुनै आवश्यकता छैन। राजनीतिमा कुनै पनि सम्भावनालाई इन्कार गर्न सकिँदैन। मुलुकको स्थिरता र विकासका लागि त्यो सम्भावनाको ढोका पनि खुला छ। हामी कहिले पनि ढोका बन्द गरेर बसेका छैनौँ। प्रतिनिधि सभामा मोर्चा सम्बद्ध दलहरूका 54 जना सांसद छन्, जुन हिसाबले संसदमा मोर्चा बलियो तेस्रो शक्तिका रूपमा देखिएको छ। समाजवादी मोर्चा गठन भएसँगै संसदीय राजनीति 3 ठाउँमा केन्द्रित भएको छ। पहिलो कांग्रेस, दोस्रो एमाले र तेस्रो समाजवादी मोर्चा। यसैलाई आकलन गरेरै प्रचण्डले चालबाजी रचेको प्रश्न छ। समाजवादी मोर्चा बनाएपछि कांग्रेस र एमाले नै मिल्ने बाहेकको अवस्थामा अब सत्ता समीकरणमा तत्कालै फेरबदल हुन सक्ने खतरा टरेको छ। प्रचण्डका लागि यो ठूलै उपलब्धि भएको छ। उता सत्ताको स्वाद पर्किरहेको एमाले बारम्बार सार्वजनिक रूपमा नै धेरै साना दलको समीकरण बन्दा मुलुकमा स्थिरता नहुने भन्दै आइरहेको छ। यही मेसोमा उसले अहिले कांग्रेससँगको संवादलाई सघन बनाएको देखिन्छ। यस्तो अस्थिरतातर्फ प्रत्येक पटक एकजनाको ढाडमा टेक्ने अर्कोको टाउकोमा हालिन नि श्रृङ्खला कहिलेसम्म यो मुलुकले थ्याक्ने हो, कहिलेसम्म सहने हो। त्यसकारण यस्तो परिस्थितिका बीचबाट जनादेशको म्यान्डेट बमोजिम 2 ठुला दलहरूले देशलाई निकास दिन, स्थिर सरकार बनाउन एउटा नयाँ सङ्कल्प गरेर नयाँ कोर्सका लागि वास्तव तयार हुन मलाई लाग्छ पर्छ भन्ने म ठान्दछु। सरकारमा आफ्नो पक्षमा समर्थन कम हुन सक्ने भन्दै थोरै भए पनि संख्या देखाउनका लागि प्रचण्डले समाजवादी मोर्चा बनाए पनि कांग्रेसले पनि यसलाई प्रचण्डको बार्गेनिङ टुलको रूपमा लिएको छ। यही मौकामा एमाले प्रचण्ड माधव नेपाललाई बदला लिन भए पनि कांग्रेससँगको गठबन्धन गर्दैन भन्न सकिन्न। राजनीतिमा जे पनि हुन सक्छ भन्ने उदाहरण प्रशस्तै छन् नेपालमा। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट सरकारलाई ढालेर दलाल पुँजीवादी काङ्ग्रेससँग सरकार बनाउन तयारी गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओलीले नेपाली काङ्ग्रेसलाई प्रभावित पारेर काङ्ग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु जस्ता अभिव्यक्ति दिइरहेको आरोप लगाउनु भयो। उहाँले आफ्नो पार्टी नेपालको राजनीतिमा महत्त्वपूर्ण शक्तिको रूपमा उदाएको दावी समेत गर्नुभयो। उहाँले एमाले समाजवादी मोर्चा बनाएकोमा धन्यवाद दिनुपर्ने ठाउँमा आफूहरूले गरेको कदमलाई पनि सहन नसकेको बताउनु भयो। जुन पार्टीबाट हामी विद्रोह गर्यौं नेकपा एमाले, त्यसका अध्यक्ष केपी ओली अहिले बरबराइरहेको तपाईँ सुनिरहनु भएको छ। अर्थात् हामीले चालिरहेको कदमलाई सकारात्मक रूपमा लिनुपर्नेमा समाजवादी शक्तिलाई एकताबद्ध बनाएर समाजवाद विरोधी शक्तिलाई एक्लो बनाउने काममा पहल गरिरहेकोमा खुसी जाहेर गर्नुपर्ने। कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीबाट 2 जना मन्त्री बनाएर क्रान्ति अघि नबढ्ने टिप्पणी गर्नुभयो। पार्टी बनाउन श्रमिक जनतासँग एकताबद्ध र गोलबद्ध गर्न जरुरी रहेको भन्दै उहाँले वैचारिक सैद्धान्तिक दिशाहरूलाई पारदर्शी बनाउँदै समाजको ठोस वर्ग विश्लेषण गरेर अन्तर्विरोध केलाएर प्रधान शत्रुको सही पहिचान गर्दै जनतालाई दलाल पुँजीवाद विरुद्ध गोलबद्ध गराउनुपर्ने आवश्यकता उल्याउनु भयो। आजको आवश्यकता भनेको पुँजीवादका विरुद्ध समाजवादीहरूको विकल्प तयार गर्ने बेला, त्यो विकल्प तयार गर्ने काममा सम्पूर्ण वामपन्थी शक्तिहरू एकताबद्ध भएर जानुपर्छ। आजको आवश्यकता हो, मैले देखेको आवश्यकता। त्यसो हुनाले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले र यो पार्टीका नेता कार्यकर्ता सम्पूर्ण कमरेडहरूले हामीले हाम्रा वैचारिक सैद्धान्तिक राजनीतिक दिशाहरूलाई क्लियर कट बनाउँदै समाजको ठोस वर्ग विश्लेषण गर्दै हामीले व्यापक जनतालाई दलाल पुँजीवादका विरुद्ध गोलबन्द गर्ने, उनीहरूलाई सङ्घर्षमा उतार्ने यो काममा हाम्रो पार्टी लाग्नुपर्छ। पूर्व प्रधानमन्त्री खनालले सामन्तवादका अवशेषहरू समाजमा व्याप्त रहेको पनि उल्लेख गर्नुभयो। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले वर्तमान सरकारको आयु केही दिन मात्रै रहेको दोहोर्याउनु भएको छ। शुक्रबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा सचेतक बर्तौलाले वर्तमान सरकारले आयु वर्ष नभएर केही दिनसम्म मात्रै रहेको बताउनु भएको हो। जनादेश विपरीत बनेको सरकारले बजेट मार्फत देशको आर्थिक समस्या समाधान गर्छ भन्ने सन्देश दिन समेत नसकेको टिप्पणी उहाँले गर्नुभयो। एमाले सरकार 5 वर्ष टिकोस् भन्ने चाहे पनि परिस्थितिले सरकारको आयु लामो नदेखिएको बताउनु भयो। यो सरकार भित्रभित्र थिलथिलो भएको छ। अन्तर्विरोधले असमझदारीले उहाँहरूको बीचमा जुन प्रकारले अविश्वास उहाँहरूको बीचमा छ त्यसको आक्रान्त बनेको छ, पुरै मक्किएको अवस्था छ। यस्तो अवस्थामा थिलथिलो भएको मक्किएको सरकारलाई एमाले सामान्य चुनावमा ढल्ने अवस्था छ, तर नेकपा एमाले त्यो गर्दैन। एक दोस्रो कुरा, यो प्रमाणित कहाँबाट हुन्छ भन्ने कुरा कहाँबाट देखिन्छ भने सरकारको नेतृत्व कमल प्रचण्डले गरिरहनु भएको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, सबै गठबन्धनको नेतृत्व पनि उहाँले गरिरहनु भएको छ, तर त्यो भित्र उहाँले अर्को नयाँ गुट सिर्जना गर्नुभयो। यस्तै नेकपा एमालेका माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमाले र सरकारको सरकार बन्ने विषय आधारहीन बहस भएको टिप्पणी गर्नुभयो। उहाँले सरकार परिवर्तन हुने विश्लेषण गर्न मिले पनि अहिले तत्काल एमाले र काङ्ग्रेसको बीचमा सत्ता साझेदारी गर्ने तहको धरातल विकास नभएको दावी गर्नुभयो। तत्काल सत्ताको साझेदारी गर्ने तहको चाहिँ धरातल विकास भइसकेको छैन। यो गठबन्धन एउटा यो चरणलाई जान्छ नै। मलाई लाग्छ इमान्दारितापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेपछि सामान्य प्रधानमन्त्रीले हस्तान्तरण गर्नुहुन्छ, अर्को चरणमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्छ। अहिलेलाई अनुमान विश्लेषणहरू मात्रै हो, त्यसको बलियो धरातल छैन। निर्णय नै त उहाँहरूले गर्नुभएको छैन। अहिले हामीले यहाँ मान्नेहरूलाई सोद्धा नि बजेट असन्तुलन भएको कुरा त हामी पनि बोलिराखेका छौँ। मैले नै पनि के भनेको छु भने आलोचनात्मक मात्रै समर्थन गर्न सकिन्छ, यसलाई त्यतिकै निशर्त समर्थन गर्न सकिँदैन भनिएको छ।
सांसद सापकोटाले सरकारले ल्याएको बजेट असन्तुलन भएको कुरा माओवादीले पनि बोलेको भन्दै बजेट पास नहुने भन्ने नभएको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पार्टीले बजेट पास गर्न नदिने निर्णय नगरेको भन्दै 12 गते बजेट पास हुने दावी गर्नुभयो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सांसदले आकस्मिक समय लिएर विविध विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले विद्यालय कर्मचारीहरूको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुका साथै अहिले भइरहेको विपदजन्य क्षतिको न्यूनीकरणलाई प्राथमिकतामा राख्नुपर्ने, सडक दुर्घटना बढिरहेको नागरिकता समस्या लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। लगातार उठेको भनेको विद्यालय कर्मचारीको विषयमा निरन्तर उठिरहेको छ। सम्माननीय सभामुख महोदय, आजसम्म त्यस प्रकारका समस्याहरू हल नहुनु र विद्यालयका विषयमा, शैक्षिक सुधारका विषयमा सदनमा लगातार कुरा उठ्दै गर्दाखेरि शिक्षकका त्यस प्रकारका समस्याहरू हल नहुनु भनेको गम्भीर कुरा हो। त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत राज्यसँग भएका सहमतिहरू त्यत्तिकै कागजमा नसुकुन्, ती सहमतिहरू कार्यान्वयन गर्नको निम्ति र ती सहमतिहरू कार्यान्वयन गरेर विद्यालय सुधार्नको निम्ति, सार्वजनिक विद्यालयहरूलाई सुधार्ने अभियानमा अगाडि बढ्नको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित निकायलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको शिक्षा क्षेत्रमा र यससँग जोडिएर यो तहको चाहिँ एउटा विडम्बनापूर्ण परिस्थिति हाम्रो समाजमा छ। हाम्रो देशमा विद्यमान सुशासन, कानुनी राज्य, विधिको शासन, विश्वविद्यालयको ऐन नियम कानुन, परीक्षा प्रणाली, इन्ट्रान्स पद्धति, यी सबै कुराको धज्जी उडाएर निश्चित ओहदामा बसेका मान्छेहरूको सेटिङमा एउटा विद्यार्थीको भविष्यमाथि, हाम्रो प्रणालीमाथि, हाम्रो न्याय प्रणालीमाथि हुने गरेका यस्ता अपराधजन्य क्रियाकलापहरूको छानबिन हुनुपर्छ र एउटा मर्यादित र एउटा व्यवस्थित एउटा शिक्षा प्रणाली र कानुनी राज्यको स्थापित हुनुपर्छ भन्ने कुरालाई अझ सिरियसका साथ, अझै महत्त्वका साथ बहस आवश्यक छ। र यो दुर्घटनाबाट घाइते हुने 12 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र नेपालमा सवारी दुर्घटनाको दर अत्याधिक हुने गरेको छ। स्तरहीन कच्ची बाटो, असाधनीपूर्ण यात्राको कारण सयौंले अनायासमा ज्यान गुमाउनु परेको छ। म प्रमुख प्रतिपक्षको तर्फबाट बढ्दो सवारी दुर्घटनाप्रति सरकार गम्भीर हुन, यात्रीहरूको सवारी बिमा गर्न र दुर्घटनामा पर्नेहरूको निशुल्क उपचार गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। तर एउटा बोलेरोमा 17 जना सवार थिए। यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोड अफ कन्डक्ट चाहिँ के हो, बोलेरोले प्यासेन्जर बोक्न पाउने हो कि होइन, मलाई लाग्छ होइन। त्यो ढुवानीको लागि सञ्चालन हुन्छ, त्यही पनि मध्यरातमा। यसको बारेमा छानबिन होस्। असार 8 गते बिहान करिब 12:30 बजेदेखि 1 बजेको बिचमा गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 3 सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्कँदा त्यहाँको ताप्ले खोलामा जीप दुर्घटना भएको छ, जसमा 4 जना पुरुष, 1 जना महिला सहित 5 जनाको घटनास्थलमै निधन भएको छ। 12 जना सक्त घाइते हुनुभएको छ। 12 जना मध्ये 3 जना गम्भीरलाई नजिकैको आबु खैरिनीमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ। नेपालीलाई नेपाली नागरिकता दिनुपर्छ, तर विदेशीलाई दिनु हुँदैन। 2063 साल यता सार्वजनिक गराई विदेशीलाई जन्मको आधारमा दिइएको नेपाली नागरिकता खारेज गर्नुपर्छ। जन्मको आधारमा विदेशी नेपाली भएकाका छोराछोरीहरूलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु उचित होइन। यो नेपाललाई सिक्किम जस्तै बनाउने हो र शासकहरू लेन्डुप जस्तै हुने बाटो हो। यो देशद्रोही बाटोबाट सरकार पछि हट्नु जरुरी छ। सांसदहरूले जुनसुकै समस्या समाधानमा सरकारले व्यवस्था गरेको भन्दै आपत्ति समेत जनाएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कला जीवनका विभिन्न आयामहरूको प्रतिबिम्ब भएको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा नेपाल स्थित बंगलादेश दूतावासले सुरु गरेको लभ फर ल्याङ्ग्वेज एन्ड कल्चर मेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलाले परम्परा संस्कृतिलाई प्रतिनिधित्व गर्ने बताउनु भएको छ। उहाँले कलाले पहिचानलाई पनि आफ्नो समाज र विश्वमै सम्प्रेषित गर्ने काम गर्ने बताउनुभयो। उहाँले कला जीवनको अभिन्न पक्ष भएको भन्दै कलाको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। वास्तवमा जीवनको विभिन्न आयामहरूको प्रतिबिम्ब हो। यसले हाम्रो परम्परा संस्कृतिलाई प्रतिबिम्बित गर्ने गर्छ र यसले पहिचानलाई पनि आफ्नो समाजमा र विश्वमै सम्प्रेषित गर्ने काम पनि गर्छ। यसको आफ्नै महत्त्व छ। जीवनको एउटा अभिन्न पक्ष हो कला र त्यो कलालाई उतारेर तपाईहरुले जो प्रदर्शनी गर्नुभएको छ र त्यसको निम्ति हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मेला असार 8 गतेदेखि 12 गतेसम्म बबरमहल स्थित कला परिषदमा सञ्चालन हुनेछ। मेलामा नेपाल र बंगलादेश बीचका सम्बन्धका सांस्कृतिक महत्त्वका चित्रहरू प्रदर्शन गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न नागरिकलाई निशुल्क उपचार नगराउने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयले गरेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को नतिजा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले विपन्न गरिब असहाय र बेवारिस नागरिकहरूलाई निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालकका लागि सरकारसँग अनुमति लिँदा 10% उपचार विपन्न गरिब असहाय बेवारिस बिरामीहरूलाई निशुल्क गर्न गरिएको सम्झौता कार्यान्वयन गर्न आग्रह गर्नुभयो। उहाँले दशकौंदेखि सो सम्झौता कार्यान्वयन हुन नसकेको अवस्थामा आफू स्वास्थ्य मन्त्रालयमा आएसँगै कार्यान्वयन हुन थालेको बताउनुभयो। अस्पतालहरू, मेडिकल कलेजहरू स्थापना कालमा नेपाल सरकारसँग स्वीकृति लिँदा विपन्न गरिब असहाय बेवारिसे बिरामीहरूलाई टोटल संख्याको 10% निशुल्क उपलब्ध गराउनुपर्छ गराउँछु भन्ने प्रतिबद्धता सहित त्यो चाहिँ सम्झौता भएको छ। त्यो बेड मात्रै होइन, 10% उपचार सहित हो। त्यो चाहिँ यति दशकौंदेखि यो कार्यान्वयन हुन सकिरहेको अवस्था थिएन। म 22 वर्ष यो मन्त्रालयमा राज्य मन्त्री भएर आउँदा पनि यो समस्या थियो। मैले धेरै अस्पतालहरू निरीक्षण गरेका थिएँ। उहाँले आफू श्रुतिजन्य पदार्थमा कर बढाउनका लागि परिरहेको बताउनुभयो। नेपाल प्रहरीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। विशेष सूचनाको आधारमा लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले काठमाडौँ सिनामंगलबाट भारतको बिहार मथुरा ग्रामका हेमन्त कुमार भगतलाई खैरो हिरोइन सहित नियन्त्रणमा लिएको हो। यस क्रममा प्रहरीमाथि आक्रमण गरी पिस्तोल खोज्ने प्रयास गर्दा जवाफी कारबाहीमा गोली लागि उनी उपचाररत रहेको प्रहरीले जनाएको छ। यसैगरी भारतको बिहार घर भई हाल सुनसरी धरान उपमहानगरपालिका बस्ने सञ्जीव कुमार टर्किस एयरलाइन्सको उडानबाट इस्तानबुल हुँदै जर्मनी जान लागेका जर्मन नागरिक पाउल वेस्ट, चितवनका महेश चौधरी, चन्द्रागिरी नगरपालिका 8 का सुगम मैनाली, काठमाडौँ महानगरपालिकाका मुखिया गुरुङलाई पनि सार्वजनिक गरिएको छ। कारोबारमा संलग्न मोरङका राज गौतम र चेक रिपब्लिकका मार्टिना सेर्ना, इटालियन नागरिक डेभिड मिनाडियो, धादिङ रुबी भ्यालीका दावा तामाङ र नरबहादुर तामाङ पनि पक्राउ परेका छन्। यस्तै इन्डियन एयरलाइन्सको उडान मार्फत काठमाडौँबाट दिल्ली हुँदै ओमानको मस्कट जान लागेका झापा भद्रपुरका सुमन लिम्बू पनि प्रहरी नियन्त्रणमै छन्। व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमा 5 जना विदेशी र 7 जना नेपाली नागरिक हुनुहुन्छ। 2 जना हामीले कारबाही पक्राउ गरेर पोखरामा बुझाइएको छ भने 1 जना हस्पिटलमा हुनुहुन्छ। यसमा टोटल हामीले बरामद गरेको लागू औषधमा एलएसडी स्टिकर 10,131 पिस, लागू औषध मेथाम्फेटामाइन 40.85 ग्राम, कोकिन 3.7 ग्राम, लागू औषध चरेस 6 केजी 860 केजी 6.860 केजी, खैरो हिरोइन 100 ग्राम, गाँजाको धुलो 4.750 केजी र कोडिन 16 बोतल। बरामद नगद रु 1,39,000 भारु,
700 युरो, 530 टर्किस र 50 थाई चाहिँ बरामद भएको छ। बरामद लागु औषधको अवैध बजार मूल्य 2,33,15,250 रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय बाल अधिकार परिषदले बाल बालिका देखाएर व्यापार गरी आफ्नो स्वार्थ पूर्ति गर्ने बालगिरीहरूको नियमन हुने बताएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा परिषदका उपाध्यक्ष बमबहादुर बानियाले राष्ट्रिय बाल अधिकार परिषद एक्लैले सम्पूर्ण जिम्मेवारी पूरा गर्न नसक्ने भन्दै सङ्घ प्रदेश र स्थानीय सरकारसँग सहयोगको अपेक्षा राखेको बताउनुभयो। उहाँले अहिले नेपालभर सञ्चालनमा 417वटा बालगिरीहरूको नवीकरणको काम थालेको बताउनुभयो। उहाँले बालगिरीमा रहेका हरेक बालबालिकाको लागि वार्षिक 1 लाख रुपियाँ आउने गरेको उल्लेख गर्नुभयो। राम्रो खानपिन र सुत्ने स्थान नदिने बालगिरीलाई कारबाही गर्ने चेतावनी समेत उहाँले दिनुभयो। यो व्यापार गर्ने बालगिरीहरूले बिजनेस गर्ने बालगिरीहरूले चाहिँ आफ्नो चाहिँ एउटा बालबालिकाको लागि चाहिँ 1-1.5 लाखसम्म बजेट आउँछ। बालबालिकाले बिहान बेलुका खान पाउँदैन, उसले राम्रोसँग सुत्न पाउँदैन, उसको राम्रो वातावरण छैन। यो खालको ढङ्गबाट बालबालिकाहरूको चाहिँ बालगिरीहरू सञ्चालन गरेर आफ्नो कमाइ खाने र व्यापार गर्ने जुन खालको चाहिँ ढङ्गले चाहिँ बालगिरीहरू सञ्चालन भएको छन्, त्यस्ता प्रकृतिका बालगिरीहरूलाई चाहिँ हामी चाँडोभन्दा चाँडो यही वर्षै हामी लगभग धेरैलाई नियमन गर्छौँ। बालबालिकाहरूको संरक्षण संस्था आधार नेपालका राष्ट्रिय निर्देशक प्रहलाद ढकालले कर्णालीमा गुणस्तरीय विद्यालय कम हुनु त्यहाँबाट बालबालिका पलायन हुनुको प्रमुख कारण रहेको बताउनुभयो। गुणस्तरीय शिक्षा नहुनु, गुणस्तरीय स्वास्थ्य नहुनु, फुड इन्सेक्युरिटी हुनु र थपमा चाहिँ बिचौलियाहरूको भूमिका। उसले यहाँ बच्चाहरूलाई यता ल्याइदिने, होममा ल्याइदिने, डोमेस्टिक वर्करको रूपमा ल्याइदिने, बिचौलियाहरूको भूमिका र तेरो छोराछोरी झन् अझ एकदम राम्रो स्कुल पढ्छ, बोर्डिङ पढाउनेहरू ल्याउँछन्। बालगिरीमा लिएर आउँछन्। भाषा के हो भने तेरो बच्चा बोर्डिङमा बस्छ भन्छन्, यहाँ आएर बालगिरीमा अनाथालयमा बसेर र यो चाहिँ ठुलो समस्या। उहाँले कर्णालीमा आर्थिक अवस्था कमजोर हुनु, गुणस्तरीय शिक्षा, स्वास्थ्य र खाद्यान्नको अभाव हुनु जस्ता कारणले सहरमा घरेलु कामदारका रूपमा कर्णालीका बालबालिकाहरूको ओसार पसार भइरहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। चालु आर्थिक वर्षको सुरुदेखि नै घटिरहेको आयात व्यापार पछिल्ला महिना भने बढ्न थालेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिना जेठसम्मको तथ्याङ्क अनुसार नेपालले उक्त अवधिमा 14 खर्ब 80 अर्ब 98 करोड रुपियाँको वस्तु आयात गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा महिनासम्मको तुलनामा आयात 16% कम भए पनि पछिल्ला महिनामा भने यो बढ्दो क्रममा रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको व्यापार घाटा 13 खर्ब 37 अर्ब 39 करोड पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो व्यापार घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 15.21% कम हो। गत आर्थिक वर्षको पहिलो 11 महिनामा व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड रुपियाँ रहेको थियो। सरकारले मुद्रा सञ्चिति बढाउन विलासिताका वस्तु आयातमा बन्देज लगाएपछि आयात केही घटेको भए पनि जेठमा मात्रै नेपालले 1 खर्ब 45 अर्ब रुपियाँ बराबरको वस्तु आयात गरेको छ, जुन चालु आर्थिक वर्षको मासिक आयातमा सबैभन्दा उच्च हो। आयात बढ्दा भन्सारमा आधारित राजस्वमा पनि क्रमिक सुधार आउन थालेको छ।
जेठसम्म सरकारले आयात बापत 3 खर्ब 44 अर्ब रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्म 4 खर्ब 46 अर्ब रुपैयाँ भन्सार राजस्व सङ्कलन भएको थियो। यस हिसाबले एक वर्षकै अन्तरमा करिब 1 खर्बले भन्सार राजस्व घटेको छ। विभागका अनुसार जेठसम्म नेपालले 1 खर्ब 43 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ, जुन गत जेठसम्मको तुलनामा 22.74% कम हो। आयात र निर्यात दुवै घट्दा मुलुकको व्यापार घाटा पनि कम भएको छ। जेठसम्म नेपालको व्यापार घाटा 15.21%ले कम भएर 13 खर्ब 37 अर्ब पुगेको छ। गत आर्थिक वर्षको जेठसम्म नेपालको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड रुपैयाँ रहेको थियो। जेठसम्म नेपालले सबैभन्दा धेरै डिजेल आयातमा खर्चिएको छ। डिजेलका लागि समीक्षा अवधिसम्म 1 खर्ब 37 अर्ब 60 करोड रुपैयाँ बाहिरिएको छ। त्यसपछि 61 अर्ब 38 करोड रुपैयाँ पेट्रोल आयातमा बाहिरिएको छ। एलपी ग्यासका लागि 54 अर्ब 32 करोड रुपैयाँ बाहिरिँदा फलामजन्य उत्पादनमा 39 अर्ब 81 करोड रुपैयाँ बाहिरिएको छ। नेपालमा ल्याएर प्रशोधन हुँदै आएको कच्चा पाम तेल 21 अर्ब 64 करोड रुपैयाँको आयात भएको छ। यस अवधिमा करिब 19.5 अर्बको पाम तेल निर्यात भएको छ। त्यसपछि 8 अर्ब 47 करोड रुपैयाँको भटमास तेल, 7 अर्ब 68 करोड रुपैयाँको अलैची, 6 अर्ब 41 करोड रुपैयाँको गलैचा, 4 अर्ब 37 करोड रुपैयाँको मिश्रित जुस आयात भएको विभागको तथ्याङ्क छ। समीक्षा अवधिसम्म नेपालले भारतबाट सबैभन्दा धेरै 9 खर्ब 37 अर्ब 83 करोड रुपैयाँको वस्तु आयात गरेको छ भने 98 अर्ब 97 करोड रुपैयाँको वस्तु त्यसतर्फ निर्यात गरेको छ। त्यसपछि चीनबाट 2 खर्ब 2 अर्ब रुपैयाँको वस्तु आयात गर्दा 1 अर्ब 52 करोड रुपैयाँको मात्र निर्यात गरेको छ। अमेरिकाबाट 17 अर्ब 91 करोड रुपैयाँको वस्तु आयात गर्दा 17 अर्ब 33 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि रसिला कार्कीको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यो साताभर विश्वको ध्यान तानेको टाइटानिक पर्यटन पनडुब्बीमा सवार 5 जनाको मृत्यु भएको घोषणा गरिएको छ। टाइटानिकको शताब्दी पुरानो भग्नावशेषको अवलोकन गर्ने यात्रामा 5 जनालाई बोकेको समुद्री पनडुब्बी टाइटानको विपत्तिजनक विस्फोटको टुक्रामा फेला परेपछि त्यसमा सवार 5 जनाको मृत्यु भएको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो घोषणासँगै साताभर विश्वको ध्यान तानेको 5 दिन लामो खोज अभियान समाप्त भएको अमेरिकी तटरक्षक गार्डले बताएका छन्। क्यानाडाली जहाजबाट खटाइएको रोबोट डाइभिङ वाहनले उत्तरी एटलान्टिकको दुर्गम कुनामा पनडुब्बी टाइटनको एउटा भग्नावशेष फेला परेको हो। पुच्छर, कोन र प्रेसर हलका 2 भागसँगै टाइटनका 5 वटा प्रमुख टुक्राहरू भेटिएको बताइएको छ। अमेरिका स्थित कम्पनी ओसन गेट एक्सपिडिसनले सञ्चालन गरेको टाइटनको पर्यटक बोकेको पनडुब्बी गत आइतबार बिहान सम्पर्क विच्छेद भएको थियो। समुद्रको गहिराइमा प्रवेश गरेको 2 घण्टा 45 मिनटमा नै सम्पर्क विच्छेद भएको सो पनडुब्बी खोज्नका लागि आइतबारदेखि नै 5 राष्ट्रका पनडुब्बी विज्ञहरूले जुटेका थिए। उक्त पनडुब्बीमा 2 पाकिस्तानी मूलका अरबपति बाउ छोरा, बेलायती अरबपति र पाइलट सहित 5 जना सवार थिए। विश्व प्रसिद्ध पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न गएकालाई बोकेको टाइटन विस्फोट हुनुको कारणका बारेमा पनि निष्कर्ष निकाल्न विज्ञ जुटिसकेका छन्। अब खेल समाचार। नेपालले आइसिसी एक दिवसीय विश्वकप छनौटको समूह चरण अन्तर्गत अन्तिम खेलमा शनिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। अघिल्ला 3 खेलमा जिम्बाब्वे र वेस्ट इन्डिजसँग हार बेहोरेको र अमेरिकालाई हराएको नेपालले सुपर 6 मा पुग्न नेदरल्यान्ड्सलाई हराउनुको विकल्प छैन। नेदरल्यान्ड्सलाई पराजित गरेर मात्र सुपर 6 मा नेपाल पुग्छ भन्ने सहज अवस्था पनि छैन। सोमबार नेदरल्यान्ड्स र वेस्ट इन्डिज बीचको प्रतिस्पर्धाले पनि नेपालको अघिल्लो चरणको निर्णय गर्दछ। नेदरल्यान्ड्सको पराजयले मात्रै नेपालको सुपर 6 स्थान सुरक्षित गर्न सक्छ। एक रिपोर्ट।
आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गत समूह चरणमा नेपालले शनिबार नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। लीग चरणमा 2 हार र 1 जितले नेपालका लागि नेदरल्यान्ड्स विरुद्धको अन्तिम खेल निकै महत्वपूर्ण रहेको छ। सुपर 6 मा स्थान बनाउन नेपाल सामु जितको विकल्प छैन। गत आइतबार पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित नेपालले मंगलबार दोस्रो खेलमा अमेरिकालाई भने 6 विकेटले हराएर सुपर 6 मा पुग्ने सम्भावनालाई बलियो बनाएको हो। बिहीबार तेस्रो खेलमा भने 2 पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग 101 रनले पराजित भए पनि नेपालको सम्भावना कमजोर भएको छ, तर सकिएको छैन। यो हारले नेपालको विश्वकपमा छनौटको सुपर 6 मा पुग्ने बाटोमा केही बाधा भने पुगेको छ। शनिबार जिम्बाब्वेको टाकासिगा स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो पौने 1 बजे हुने नेदरल्यान्डसँगको खेल जित्नै पर्नेछ नेपालका लागि। नेपाललाई नेदरल्यान्डसँगको खेल जित्नै पर्ने दबाव छ। साथै नेदरल्यान्ड्सले बाँकी रहेका सबै खेल हार्नुपर्ने कामना पनि गरिरहनु परेको छ। यदि शनिबार नेपालसँग फराकिलो हार बिहोरेर सोमबार वेस्ट इन्डिजसँग कम अन्तरको जितले पनि नेट रन रेटको आधारमा नेदरल्यान्डको सुपर 6 को सम्भावना सकिनेछ। अहिले रन रेट हेर्ने हो भने नेदरल्यान्ड्सको -0.167 र नेपालको -0.638 छ। यदि शनिबार हुने खेलमा नेदरल्यान्ड्सलाई हराएको खण्डमा नेपाल 4 अङ्कका साथ सुपर 6 मा पुग्न सक्नेछ, तर सोमबार नेदरल्यान्ड्सले वेस्ट इन्डिजलाई अप्रत्याशित नतिजाका साथ हराएमा भने समान 4 अङ्क हुनेछ। यो अवस्थामा नेट रन रेटमा भर पर्नुपर्ने देखिन्छ। नेपालको विश्वकपको भविष्य नेदरल्यान्ड्सको अबको 2 खेलले निर्धारण गर्नेछ। समूह ए मा अमेरिका सुरुवाती 3 खेलमा हारका साथ समूह चरणबाटै बाहिरिएको छ। जिम्बाब्वे र वेस्ट इन्डिज भने लगातार दोस्रो जितका साथ सुपर 6 मा स्थान बनाउन लगभग पक्का भइसकेको छ। सुपर 6 मा पुगेर विश्वकपमा छनौट हुने 2 टोलीका लागि भने पूर्व विश्व च्याम्पियनहरू वेस्ट इन्डिज र श्रीलङ्का नै प्रमुख दावेदार मानिएका छन्। माउन्टेन टिभी एचडीका लागि खेल एजेन्सीको सहयोगमा विद्या तामाङको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। को अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राज्य संरचनामा बसेका जिम्मेवार व्यक्तिहरू नै विदेशीको पक्षमा देखेको भन्दै जनता आक्रोशित। एउटा अतिले अर्को अति जन्मिन सक्ने सबैले एक्का राख्न जरुरी। सीमा पूर्वाधार विकास र कृषि लगायतका समस्याका सम्बन्धमा सांसदहरूको प्रश्न प्रधानमन्त्री प्रचण्डले दिए जवाब। सबै समस्या समाधान हुने पुरानै उत्तर। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र औचित्यबारे सांसदहरू बीच मतभेद। एमालेका योगेश भट्टराई भन्छन् आवश्यक छ। सांसद अमरेश कुमार सिंह विपक्षमा। गठबन्धनको जोड बलमा प्रधानमन्त्री बनेका प्रचण्ड विरुद्ध प्रतिपक्षीदेखि सत्ता घटकहरूले समेत उठाउन थाले आवाज। समाजवादी मोर्चा बनाएसँगै उब्जे शङ्का उपशङ्का। एमाले अध्यक्ष केपी शर्मा ओली सरकार ढालेर काङ्ग्रेससँग गठजोडको तयारीमा रहेको नेकपा यसका अध्यक्ष नेपालको आरोप। समाजवादी मोर्चा बनेपछि डराएको टिप्पणी। साताभर विश्वको ध्यान तानेको टाइटानिक पर्यटन पनडुब्बी टाइटानमा सवार 5 जनाको मृत्यु भएको घोषणा। टाइटानको विपत्तिजनक विस्फोटको टुक्रामा फेला पर्यो। र आइसिसी एक दिवसीय विश्वकप छनौटको समूह चरणमा आज नेपालको अन्तिम प्रतिस्पर्धा। सुपर 6 मा पुग्ने नेदरल्यान्ड्सलाई हराउनु पर्ने दबावमा नेपाल। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।